नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज 5 बजेपछि प्रधानमन्त्रीमा नियुक्त हुँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई नियुक्त गर्न लागेका हुन्। उनलाई 5 बजेपछि प्रधानमन्त्रीमा नियुक्त गरिने राष्ट्रपति कार्यालयले जनाएको छ। संविधानको धारा 76(2) नियुक्त गर्न नेपाली काँग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाको समर्थन लिएर शुक्रबार साँझ ओलीले दावी पेश गरेका थिए। राष्ट्रपतिले दावी पेश गर्न आइतबार साँझ 5 बजेसम्मका लागि समय सीमा दिएका थिए। राष्ट्रपतिका प्रेस विज्ञ किरण पोखरेलले प्रधानमन्त्रीको नियुक्तिको दावी पेश गर्न दिएको समय सीमा सकिएपछि हुने र नियुक्तिपछि शपथ तय हुने जानकारी दिएका छन्। ओलीले शपथ भने भोलि सोमबार 11 बजे लिनेछन्। यसै गरी ओली चौथो पटक मुलुकको प्रधानमन्त्री बन्नेछन्। यसअघि 2072 साल असोज 25 गते, 2074 फागुन 3 गते र 2078 सालमा प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्रीमा ओलीले शपथ लिएकै दिन सोमबार नै मन्त्री परिषदलाई पनि पूर्णता दिने तयारीका साथ काँग्रेस र एमाले मन्त्रालयको भागभण्डा र मन्त्रीहरूको छनौटमा लागेका छन्। त्यसै गरी एमालेबाट पौडेल सहित उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, विद्या भट्टराई, दिपा शर्मा, तारा लामा तामाङ, सूर्य थापा, जुली महतो, ऋषिकेश पोखरेल लगायत मन्त्री बन्ने चर्चा भए पनि अध्यक्ष ओलीले केही बताइसकेका छैनन्। एमालेबाट मन्त्री छान्ने जिम्मा अध्यक्ष ओलीलाई दिएको एमालेका नेताहरूको भनाइ छ। काँग्रेस भने प्रकाशमान सिंहको नेतृत्वमा उप प्रधानमन्त्री सहित सरकारमा जाने भएको छ। यस्तै रमेश लेखकले गृह मन्त्रालयको जिम्मेवारी पाउने सम्भावना बढी देखिएको छ। यस्तै देउवा पत्नी आरजु राणा देउवालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिने सम्भावना पनि उच्च रहेको छ। काँग्रेसले 9 मन्त्रालय पाउँदा संस्थापन इतरका लागि 3 मन्त्रालय दिइने मनस्थितिमा सभापति देउवा रहेको उनी निकट स्रोतको दावी छ। इतर पक्षका नेता शेखर कोइराला र महामन्त्री थापाले संस्थापन इतर पक्षलाई कति मन्त्रालय दिने भन्ने बारेमा तय भई नसकेका कारण नाम छनौट नभएको बताएका छन्। कोइरालाले सह महामन्त्री जीवन परियार, सांसद चन्द्र भण्डारी, तेजुलाल चौधरी लगायतलाई प्राथमिकतामा राखेका छन् भने महामन्त्री थापाको रोजाइमा युवा नेता प्रदीप पौडेल पनि छन्। यसअघि पनि उनले पौडेललाई मन्त्री बनाउन गरेको प्रयास सफल भएको थिएन। यस्तै दुई दलले जनता समाजवादी पार्टी जसपा, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीलाई पनि सोमबार नै सरकारमा सहभागी गराउने गरी समझदारी गरेका छन्। कुल 29 मन्त्रालय मध्ये सरकारको नेतृत्व गर्ने एमाले अर्थ सहित 8 मन्त्रालय र काँग्रेसले 9 मन्त्रालय लिने मोटामोटी समझदारी बनिसकेको छ। बाँकी 4 मन्त्रालय मधेस केन्द्रित दलका लागि छुट्याइएको छ। जनमतलाई संघीय सरकारमा समेत सामेल गराइने भएमा उसलाई एमालेको भागमा 1 मन्त्रालय दिने समझदारी बनेको बताइएको छ।